आत्मीय दर्शकवृन्द नमस्कार, शुभ प्रभात, ओम आदि। तपाई हाम्रो मन केही न केही काममा लागिरहेकै हुन्छ। मनको सत्ता हाम्रो जीवनको सबभन्दा ठुलो आयाम हो, शक्ति हो, जसका कारण हाम्रो नामै मानव, मनुष्य, मान्छे इत्यादि रहन गयो। यो मनलाई तालिम दिने विधा अध्यात्म, धर्म हो, साधना हो, ध्यान हो। अध्यात्म, धर्म, साधना, ध्यान सिकाउने व्यक्तित्वलाई सद्गुरु भनिन्छ। र अध्यात्म, ध्यान, साधना, योग आदि विभिन्न ग्रन्थहरू, सूत्रहरू, विधिहरू, प्रणालीहरू, स्वरूपहरू, ढाँचाहरू, खाकाहरू आविष्कार गर्ने महापुरुषलाई ऋषि, महर्षि, योगर्षि, राजर्षि इत्यादि भनिन्छ। ओम आदि गुरुवाणी कार्यक्रम यस्तै एउटा विशेष कार्यक्रम हो जो हरेक दिन यहाँहरूलाई ध्यान गरौँ भन्ने प्रेरणा, साधना गरौँ भन्ने प्रेरणा लिएर आउँछ। हामी अहिले हप्तामा 2 पटक यहाँहरूको सेवामा हाजिर छौँ। भविष्यमा अझै बाक्लो उपस्थितिका साथ हामी यहाँहरूको ज्ञानवर्धनका लागि प्रयास गरिरहेका छौँ। हाम्रो यस कार्यक्रमका प्रेरणा स्रोत, मार्गदर्शक र आलोक प्रदाता हुनुहुन्छ परम पूज्य बालयोगी आदित्यज्यू। उहाँले ध्यान सम्बन्धी अनेकौं विधिहरू दिनुभएको छ। बीचबीचमा हामी कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। यदा कदा ध्यान गराउँदै पनि आइरहेका छौँ। आजभोलि ध्यान सिक्ने लहर छ, विश्वव्यापी रूपमा छ। देशमा, विदेशमा, पूर्वीय देशहरूमा, पाश्चात्य देशहरूमा, सामान्य विकासशील समाजमा, विकसित समाजमा, सबैतिर छ। वास्तवमा ध्यान आजको युग धर्म बनेको छ, किनकि हाम्रो मन तनावले ग्रसित छ। कष्ट, समस्या, पीडा, व्यथा, व्याकुलता, शोक, पीर, चिन्ताले व्यथित छ। औषधिले त यो चिन्ता व्यथा जाँदैन, नभए कुनै गोली क्याप्सुल किनिदियो, खाइदियो हुन्थ्यो। यसका लागि ध्यानै गर्नुपर्छ। त युगद्रष्टा पूज्य बालयोगीज्यूले यो युगमा उपयोगी हुने ध्यानका विधिहरू दिँदै आउनु भएको छ। आज हामी उहाँले ध्यान किन आवश्यक छ, कसरी गर्ने, ध्यानमा के जिज्ञासा हुन सक्छन्, त्यसको समाधान दिनुभएको छ। त्यसलाई हामी यस कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो ध्यान सम्बन्धी गुरुवाणी यस्तो छ। ध्यान गर्नु राम्रो हो। पारिवारिक वातावरणलाई असर नपर्ने गरी तन, मन, विचार शुद्ध राख्दै एकान्तमा गई बस्नु। ध्यान गर्नु राम्रो हो। वास्तवमा व्यर्थमा समय गइरहेको हुन्छ। त्यसकारण कुनै नराम्रो प्रयोजनमा, कुनै अनुपयोगीमा, हानि नोक्सानी पुर्याउने प्रयोजनमा, काममा, आनी बानीमा, व्यसन दुर्व्यसनमा समय जानुभन्दा ध्यान गर्नु राम्रो हो। प्रस्तुत गुरुवाणीमा पूज्य गुरुदेवको यही आशय छ। पारिवारिक वातावरणलाई नबिथोलिकन जस्तो छ त्यसमा समायोजन गर्दै असर नपर्ने गरी, कोही पढ्ने लेख्ने, कोही काममा जाने, कोही घर गृहस्थी गर्ने, जो छौँ हामी परिवारमा, अरूलाई असर नपुर्याउने गरी आफ्नो मन र विचारलाई शुद्ध राख्दै एकान्तमा गई, घरभित्रको एकान्तमा गई बस्न सुरु गरेपछि ध्यान सुरु हुन्छ। पूज्य बालयोगी आदित्यले यो सन्देश, विशेष गरी यो सुझाव ध्यानका जिज्ञासुलाई दिनुभएको छ। दर्शकवृन्द, आउनुहोस् अर्को एउटा पूज्य बालयोगीज्यूले प्रदान गर्नुभएको ध्यान सम्बन्धी गुरुवाणी श्रवण गरौँ। मानसपटलमा तरङ्गित बनी बसेका असंख्य पीडादायक तनावलाई शान्त राख्ने स्रोत नै साधना र योग हो। प्रस्तुत गुरुवाणीमा साधना र योग शब्द प्रयोग भएको छ। साधनाको सार पनि ध्यानै हो र योगको केन्द्रबिन्दु पनि ध्यानै हो। सबै प्रकारका योगहरूमा कहीँ न कहीँ
मनलाई प्रशिक्षण दिने प्रविधि सोचिएको हुन्छ। मनलाई प्रशिक्षण दिने प्रविधि ध्यान भक्ति योगमा होस्, कर्मयोगमा होस्, ज्ञान योगमा होस्, या राजयोगमा होस्, हठ योगमा होस्, या अरू जुनसुकै प्रकारका अनेकौं तन्त्र योग, मन्त्र योग, लय योग, समर्पण योग, नाद योग, आखिर मनलाई एक बिन्दुमा उफ्रिने, कुद्ने, माडिने, दौडिने, भाग्ने, हराउने यो मन जुन छ यसलाई एक लयमा, एक उद्देश्यमा, एक लक्ष्यमा, एक ध्येयमा केन्द्रित राख्नु नै योग हो, ध्यान हो। पूज्य बालयोगी आदित्यज्यूले आजभोलि जुन तनाव छ, सर्वत्र तनाव छ भनिरहनै पर्दैन, कुनै यो नयाँ कुरा नै होइन। तपाईँ हामी सबै साक्षात्कार गर्छौँ तनावको रात दिन, आजभोलि त झन् पाइलै पछि, दिनै पछि। त यिनीहरूलाई यस्ता अज्ञात र ज्ञात तनाव र तनावका स्रोतहरूलाई जसले मनमा पीडा जन्माउँछ, यिनीहरूको निराकरण नै के हो? ध्यान हो र योग हो, साधना हो। प्रस्तुत गुरुवाणीको अर्थ यही नै हो। दर्शकवृन्द, परम पूज्य बालयोगी आदित्यज्यू आफू पनि निरन्तर ध्यानमा डुब्नुहुन्छ। उहाँले भर्खरै 100 दिन लामो विशेष तपस्या ध्यान सकेर फर्कनु भयो। अहिले फेरि उहाँले अर्को ध्यान अभियान सुरु गरिसक्नु भएको छ। ज्ञात र अज्ञात तरिकाले उहाँका ध्यान प्रयोगहरू चल्छन्। कहिले आश्रमभित्रै, मन्दिरभित्रै चल्छ, निवासमै ध्यान गर्ने गर्नुहुन्छ भने कहिलेकाहीँ उहाँको ध्यान अज्ञात ठाउँमा, कुनै मन्दिरमा, कुनै श्मशान घाटमा, कुनै गुफामा, कुनै अज्ञात ठाउँमा, कुनै पहाड कन्दराहरूमा गएर ध्यान हुन्छ। त ध्यान मात्रै नगरेर पूज्य बालयोगी आदित्यज्यूले हामी ध्यानका जिज्ञासुहरूलाई सूत्रहरू पनि दिनुभएको छ। आउनुहोस् अर्को एउटा ध्यान सूत्र हामी श्रवण गरौँ। आफ्नो परिचय आफूभित्रै हुन्छ। सर्वप्रथम ध्यानद्वारा आफूलाई चिनौँ। कुविचारको यमराज नै ध्यान हो। प्रस्तुत गुरुवाणी हामीले पहिले पनि यहाँहरू समक्ष राखिसकेका छौँ। जति पटक अध्ययन मनन गर्दा पनि यो नयाँ नै लाग्छ, किनकि यो शाश्वत वाणी हो। वास्तवमा आफ्नो परिचय आफूभित्रै हुन्छ। त्यो परिचय, अरूसँगको परिचय त हामी नामद्वारा, कामद्वारा, पेसाद्वारा, ठेगानाद्वारा पत्ता लगाउँछौँ, थाहा पाउँछौँ या अवगत हुन्छौँ। तर आफ्नो परिचय आफ्नो अनुहार देखिँदैन। ऐनामा हेरे पनि ठिक विपरीत देखिन्छ, जस्तो छ त्यस्तो त देखिँदैन। अक्षरहरू जसरी उल्टो देखिन्छ, ऐना सग्लै देखिए पनि आखिर कहीँ न कहीँ विपरीत देखिन्छ। त प्राकृतिक, वास्तविक, नैसर्गिक जुन सनातन स्वरूपको अनुहार हेर्न त र अनुहारभित्रको आत्मालाई हेर्न त ध्यानै गर्नुपर्ने रहेछ। यो नै आफ्नो परिचय प्राप्त गर्ने विधि हो भनेर पूज्य बालयोगी आदित्यज्यूले प्रस्तुत गुरुवाणीमा अभिव्यक्त गर्नुभएको छ। र गुरुवाणीको अन्तमा कुविचारको यमराज नै ध्यान हो, यो अत्यन्तै शानदार उक्ति छ। यो सूत्र छ, अथातो ब्रह्म जिज्ञासा सूत्र हो, अथ योगानुशासनम सूत्र हो। वेदव्यासले दिनुभएको सूत्र, पतञ्जलिले दिनुभएको सूत्र जस्तै कुविचारको यमराज नै ध्यान हो। यो पूज्य आदित्य सूत्र बेजोड छ। साँच्चै तपाईँ हाम्रो मनमा जुन उब्जने कुविचार छ त्यसको गोडमेल गर्ने र गलत, नकारात्मक, अनुत्पादक, औचित्यहीन नकारात्मक विचारलाई समाप्त गरिदिने जुन विधि हो त्यो ध्यान हो भनेर पूज्य बालयोगी आदित्यज्यूले हामीलाई सम्झाउनु भएको छ। दर्शकवृन्द, ध्यानकै चर्चा गर्ने क्रम र ध्यानका ती सूत्रहरू जो विशेष गरी पूज्य बालयोगी आदित्यज्यूले हामीलाई प्रदान गर्नुभएको छ, चर्चा गर्ने क्रममा आउनुहोस् अर्को एउटा ध्यान सम्बन्धी आदित्यवाणी श्रवण गरौँ। ध्यान साधना कुनै पनि सृजनशीलताका लागि ऊर्जा पुञ्ज निर्माण गर्ने आध्यात्मिक प्रयोग हो। कुनै पनि सृजनशील काम गर्नका लागि हामीलाई ऊर्जा चाहिन्छ, शक्ति चाहिन्छ, प्रेरणा चाहिन्छ, तयारी चाहिन्छ र सञ्चित अर्थशक्ति पनि चाहिन्छ। यी सबै जुटाइदिने विधि के हो? ध्यान हो। ध्यान एक प्रकारको आध्यात्मिक प्रयोग हो।
र यो आध्यात्मिक प्रयोगको प्रयोगशाला स्वयंको मन हो, स्वयंको शरीर हो। प्रस्तुत गुरुबाणीले यही कुरा सम्झाउन खोजेको छ कि ध्यान साधना कुनै पनि सृजनशीलताका लागि ऊर्जा पुञ्ज निर्माण गर्ने। हामी उफ्रनु पर्यो, हाम फाल्नु पर्यो भने सिधै हिँड्दा हिँड्दै हाम फाल्न अलिक कठिन हुन्छ, तर एकैछिन उभिएर जमेर पन्जा खुट्टा पैताला जमाएर नली खुट्टामा शक्ति सञ्चित गरेर अनि छलाङ मार्यौं भने अलिक लामो, अलिक परसम्म हामी उफ्रन सक्छौँ। त्यस्तै मनलाई एकाग्र गरेर शक्ति र ऊर्जा बचत गर्यौं भने अनि त्यो सृजनशीलतामा प्रयोग हुन सक्छ। प्रस्तुत गुरुवाणीको आशय यही नै हो। दर्शकवृन्द, 1, 2, 3 होइन, परम पूज्य बालयोगी आदित्यज्यूले सयौं र हजारौंको संख्यामा ध्यानका परिभाषाहरू दिनुभएको छ। वास्तवमा ध्यान त प्रयोगात्मक विधा हो, परिभाषाले मात्रै त्यो पूर्ण हुँदैन। त्यसैले पूज्य बालयोगी आदित्यज्यूले यो कलिलो उमेरमा आफूले आफ्नो जीवनमा प्रयोग गरेर र यो युगमा त्यो ध्यानलाई सिद्ध गरेर हाम्रा लागि उपहार स्वरूप दिनुभएको छ। 1, 2 होइन, सयौंको संख्यामा। र एकपटक त उहाँले भन्नु नै भएको थियो, म हजारौंको संख्यामा ध्यानका विधिहरू बाँड्न चाहन्छु, त्यो बुझिदिने व्यक्ति मलाई खाँचो छ। दर्शकवृन्द, पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका ध्यान विधिहरू पनि हामी बीचबीचमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज भने हामी पूज्य बालयोगी आदित्यज्यूका ध्यान सम्बन्धी सैद्धान्तिक विचारहरूलाई यहाँको बीचमा राखिरहेका छौँ। आउनुहोस् अबको क्रममा अर्को एउटा यो गुरुबाणी श्रवण गरौँ। राम्रोसँग गरेको ध्यानले पूर्व जन्मको दृश्य अनुभूति गर्ने, पाप पखाल्ने, नयाँ युगको आदिको प्रत्यक्ष दर्शन गर्ने लाभ मिल्दछ। वास्तवमा ध्यान लाभको खेती हो। अध्यात्म भनेको नगदे बाली हो। तुरुन्तै गर्यो तत्काल फाइदा। केही मिनट ध्यान गर्न बस्यो, मन शान्त, तन स्थिर, चित्त निर्मल, सास प्रश्वास सामान्य, भित्रको प्रसन्नता प्रस्फुटित भएर आउँछ। यो के हो? यही त हो हामीले आजको जीवनमा खोजेको कुरा। त पूज्य बालयोगी आदित्यज्यूले प्रस्तुत गुरुवाणीका माध्यमबाट यही कुरा उजागर गर्न खोज्नु भएको छ कि राम्रोसँग ध्यान गरियो भने हामी पूर्व जन्ममा हामी के थियौं, हाम्रा कर्म संस्कारहरू कस्ता थिए त्यो देख्न सकिन्छ, अनुभूति गर्न सकिन्छ। हामीले गरेको गल्ती, दोष, दुर्गुण र पापहरूलाई पखालिदिन्छ ध्यानले। शास्त्रमा पनि यही कुरा भनेको छ, यदि शैलम समम पापम विस्तीर्णम बहुयोजनम। पहाड समान हाम्रा पाप, हाम्रा गलत कर्महरूको संस्कार छ भने पनि त्यो विधिपूर्वक, निष्ठापूर्वक गरिएको ध्यानले त्यसलाई पखालिदिन्छ र आदिको दर्शन, प्रत्यक्ष दर्शन, नयाँ युगको दर्शन गर्न सकिन्छ ध्यान गर्दै गयो भने। यो रहस्य प्रस्तुत गुरुवाणीले उजागर गरेको छ। दर्शकवृन्द, आउनुहोस् अबको क्रममा अर्को एउटा ध्यान सम्बन्धी पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएको गुरुवाणी श्रवण गरौँ। स्वास्थ्य अमूल्य धन हो। योग, साधना र ध्यानद्वारा यो धन आर्जन गरी दरिद्री हुनबाट समयमा नै ध्यान गरी ध्यान पुर्याऊ। हामी सबैलाई थाहा छ, पहला सुख निरोगी काया। पहिलो सुख भनेकै निरोगी शरीर हो। सुख नै निरोगी शरीरमा हुँदो रहेछ, मूल उद्गम नै त्यही रहेछ। त यो स्वास्थ्य रूपी धन सञ्चय गर्न, स्वास्थ्य, निरोगिता, आरोग्यता नामक धनको धनपति हुनका लागि ध्यान गर्नुपर्ने रहेछ। तपाईँ हामी कहिलेकाहीँ सोच्छौँ ध्यान त आँखा चिम्लेर गरिन्छ, कसरी स्वास्थ्य संरक्षण हुन्छ? होइन। ध्यान गर्दै गएपछि हाम्रो शरीरको आन्तरिक र बाह्य क्रिया पद्धतिहरू, जैव रसायनहरू सन्तुलित हुँदै जान्छ। हाम्रो मुटुको जुन धड्कन छ त्यो व्यवस्थित प्राकृतिक लयमा आउँदै जान्छ। रक्तचाप, उच्च रक्तचाप, निम्न रक्तचाप सन्तुलनमा आइपुग्छ फर्केर। अनेक हाम्रो रगतमा भएका लिपिड प्रोफाइलहरू, हाम्रो रगतमा हुने बोसोका स्तरहरू, विभिन्नहरू रासायनिक जुन संघटकहरू छन् तिनीहरूको सन्तुलन बढ्दै जान्छ
हजारौं लाखौंको संख्यामा ध्यानमा शोध अनुसन्धान भइसकेका छन्। तिनै शोध अनुसन्धानलाई अरू बढी फराकिलो प्रमाण दिने प्रस्तुत गुरुवाणीको आशय त स्वास्थ्य अमूल्य धन हो। योग साधना गर्दै ध्यान गर्दै यो धन आर्जन गरौँ र दरिद्र हुनबाट जोग्यौं। त्यो दरिद्र निवारणको सूत्र नै ध्यान हो भनेर पूज्य बालयोगी आदित्यज्यूले हामीलाई प्रस्तुत गुरुवाणीका माध्यमबाट उत्प्रेरणा दिनुभएको छ। ध्यान गर्नलाई, ध्यानको बाटोमा हिँड्नलाई हामीलाई उत्प्रेरणा दिनुभएको छ। दर्शकवृन्द, आज हामी एउटा सानो ध्यान पनि गर्नेछौँ। यो ध्यान मन्त्र ध्यान। यो ध्यान परम पूज्य बालयोगी आदित्यज्यूले रचना गर्नुभएको ओम आदिमणि मन्त्र सुनेर ध्यान गर्ने। यसमा अरू कुनै निर्देश या अरू कुनै प्रक्रिया विधि छैन। अब यस कार्यक्रममा ओम आदि अनादि को एक लयबद्ध मन्त्र बज्नेछ। त्यसमा यहाँ केही बेर आँखा बन्द गरेर यो मन्त्रको ध्वनिमा, लयमा एक एक अक्षरको भित्र प्रवेश गरेर ध्यानमा डुब्नुहोला। तपाईँ हामी ध्यानमा नडुबिकन त्यो मन्त्र सुन्दा र ध्यानमा डुबेर एकाग्रता, तन्मयता, स्थिरता, अन्तर्मुखता का साथ जब यो मन्त्र श्रवण गर्छौं आफ्नै ध्यान बन्नेछ। त आज हामी परम पूज्य बालयोगी आदित्यज्यूले रचना गर्नुभएको, आविष्कार गर्नुभएको, मन्त्र साक्षात्कार गर्नुभएको ओम आदिमणि मन्त्रमा ध्यान गर्दै आज ध्यानको अनुभूति लिनेछौँ। पुरुष आदि तस्य देवमृत्युजं मोक्ष इष्यति परमेण समाधिना नरः संगं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदिपुरुष आदि तस्य देवमृत्युजं मोक्ष इष्यति परमेण समाधिना नरः संगं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदिपुरुष आदि तस्य देवमृत्युजं मोक्ष इष्यति परमेण समाधिना नरः संगं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। देव
वीक्षते आदिपुरुष आदि तस्य देवमृत्युजं मोक्ष येष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमिच्छते यिनै सामग्रीहरूका साथ हामी आजको कार्यक्रमबाट बिदा लिँदैछौँ। यहाँको दैनिकी, यहाँको दिनचर्या ध्यानमय रहोस्, अध्यात्ममय रहोस्, ज्ञानमय रहोस् र अन्ततः उल्लासमय रहोस्। यिनै कामनाका साथ हामी आजको कार्यक्रमबाट बिदा लिन्छौँ। आगामी श्रृङ्खलाहरूमा परम पूज्य बाल योगी ज्यूले दिनुभएका अत्यन्तै अनमोल गुरुबाणीहरू लिएर फेरि उपस्थित हुने नै छौँ। आजका लागि हामी बिदा माग्छौँ। ओम आदि नमस्कार। It's an AP1 presentation.